एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि अहिले चाहिँ अब बिहान चाहिँ 8:30 जस्तो 9:30 जस्तो भइरहेछ होइन। अनि अहिले चाहिँ म कहाँभन्दा झाकोमा स्कुटी लिन गइरहेको छु। अब दिदीलाई एउटा बे जस्तोमा पुर्याइदिनु पर्ने रे। अनि पछाडि भान्जी पनि हुन्छ नि त। अनि अब एमटीको सिट त्यही हो होइन, एकदम दामी छ एमटीको सिट। यो बाइक के भयो यार। एमटीको सिट एकदम दामी छ नि त, 4-5 जना अट्छ। अनि त्यही भएर 3 जना मात्र अट्ने मैले स्कुटी लिन गइरहेको छु। अब यो चाहिँ अब अलिअलि कम्प्रोमाइज नै गर्नुपर्छ होइन, सिटिङको कुरामा चाहिँ। अनि झालाई फोन गरिसकेँ, अब स्कुटर लिन आइज नि त भनेको छ। अब मुलाहरूले बाइक पाएपछि यस्तो मतलब बाइक पाएपछि भन्दा नि अरूको लास्टै चलाइदिन्छ क्या झाले। अब त्यसलाई एक लट थर्काएर बिस्तारी चला भनेर अनि त्यसपछि स्कुटर साटेर डिल गरेर आउनु पर्ने छ। अनि आज दिउँसोभरि चाहिँ अलिकति हुन्छ नि जस मजाले नै काम छ क्या यो बाइकमा। अनि त्यसपछि मेरो अर्को स्कुटी पनि छ, अनि त्यसमा पनि काम छ अलिअलि। सो त्यसकै चाहिँ आज दिन हुन्छ भनौँ होइन, त्यस्तै गरेको टाइपको दिन हुन्छ, मेन्टेनेन्स स्टफ। अनि यो यहाँनिर चाहिँ यहाँनिर हुन्छ नि त, यस्तोमा यो टुचुक्क परेको एउटा चुच्चो हुन्छ नि त, एउटा पार्ट हुन्छ नि त यो लिभर गार्डको। अनि त्यो चाहिँ मैले अहिले हटाइराखेको छु होइन, किनभने हिजो एउटा हाइवेमा गएर बोलौँ यार। हिजो एउटा मैले स्प्रे पेन्ट किनेको थिएँ क्या। अनि त्यो स्प्रे पेन्टले अब यो अलिअलि हुन्छ नि, अलिअलि त्यो रेड त होइन अरेन्ज जस्तोको एक्सेन्ट दिउँ बाइकमा भनेर हो क्या। अलिकति हुन्छ नि अब कालो नै थियो नि त। अनि त्यही भएर अब अलिअलि स्प्रे पेन्टले मजाले मिलाएर चटक्क बाइक खुल्ने गरी अब हुन्छ नि मिलाएर राख्नु छ। सो त्यही हो, आज चाहिँ जे होस् अलिअलि काम नै छ भनौँ होइन। अनि अब एकपल्ट झालाई भेटेर त्यो काम दिललाई पुऱ्याइदिने काम सकाम, अनि त्यसपछि आफ्नो काममा लागौँ दा है त। फोन गरौँ झासोल्टीलाई। हेलो, तल आऊ मित्र। स्टार्ट गरेर उ गर्ने गर न झा सर, स्टार्ट चाहिँ गर्न, अलिकति इन्जिन तात्तियोस् गर्ने नि त नि। अब गर्न आनन्दले तोरी। बिस्तार चल है मलाई। 80 कटाउँदिनँ भन् त पहिला। 80 कटाउँदिनँ आमा कसम भन् त। ल के रे स्कुटी हामीले पाइसकेका छौँ। अब हामी रफ्तार के जुनुनमै घर जानुपर्ने हुन्छ, किनभने हाम्रो सिस्टरहरू आइसक्नु भएछ। ल है त गाइज, यहाँ अब सिधै म कहिले हुन्छ मिट यु आई डोन्ट नो वेन। ल मामाको भ्लगमा बाई बाई भन्दियो खोइ। सी यु ल ल ल ओके। को लागि खाना बोलाइदिएर मेरो यहाँ आफ्नो फेरि दिनभरको काम छ होइन, कहाँ खाएर बस्नु नि। अब कताबाट जाऊँ यार, यतैबाट जान्छु। गाइस मेरो बाइक भेटियो, एनएस भेट्दिएर मा कसम यार, काठमाडौँमै रहेछ। त्यसको पछाडिको ग्राब रेस चाहिँ हालेछ कि छैन रहेछ, हालेको रहेछ, घरमै छ क्या मेरो। अबै यार कस्तो लाग्दो रहेछ यार आफ्नो बेचिसकेको बाइक भेट्दाखेरि। अबै डिफ्रेन्ट फिलिङ। आज मलाई नो इन्टरकम सेसन क्या।
अब तिम्रो नि त बाइक आएपछि त तिम्रो बाइक आएपछि त कसले भेट्ने होला त सो त्यही हो अहिले चाहिँ अब हामी टेकु जाँदैछौँ होइन टेकु चाहिँ किन गइरहेको भन्दाखेरि अब एमटीको दुईवटा आँखा थपेर 4 आँखा बनाउनु पर्यो अनि हल्का स्टिकरिङ जबहरू हुन्छ नि त्यो देखेको थिएँ क्या एउटा पेज छ इन्स्टाग्राममा एमटी मोडिफाइड भनेर इन्डियाको त्यसमा चाहिँ अब हुन्छ नि एमटीहरू बबाल मोडिफाई गरेर राखिरहेको हुन्छ क्या सो त्यो देखेको छु अनि त्यस्तै त नभनौँ होइन त्यस्तो साह्रो मलाई मोडिफिकेसन नि मन पर्दैन अनि त्यसमाथि अब एमटीको त स्टकमै दामी छ नि त त्यही भएर अलिअलि टुच्च रेडको एक्सेन्ट दिन भनेर मैले अघि भनिसकेको थिएँ त्यो सो त्यही गर्न लाग्यो अनि छ पछाडि चाहिँ त्यही भएर इन्टरकम बन्द गरेर एक्लै भ्लग गरिरहेको छु नत्र म बोलिरहेको हुन्छ अनि त्यसले डिस्टर्ब हानिदिन्छ क्या मलाई सो यहाँबाट अब आँखा हाल्न जाउँ होइन अनि अब मैले चाहिँ के भन्नु लाग्यो भन्दाखेरि ठ्याक्क मोडिफिकेसन नै हुन्छ नि अब पैसा भयो भनेर झ्याप्प एकैपल्ट गर्नु भन्दा नि हुन्छ नि कुन अब त्यो बिस्तारै पार्ट बाई पार्ट बिस्तारै गर्दै एउटा प्रोसेस हुन्छ नि जुन त्यो गर्दा चाहिँ अब अलि दामी जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने अब सर्टेन एउटा पछि अनि एउटा पार्ट फेऱ्यो भने त्यो मनबाटै छुट्टै खुसी आउँछ नि त मतलब अब एउटा नयाँ पार्ट छ भने त्यो बाइक नै अर्कै चलाइरहेको जस्तो हुन्छ नि त त्योहरू बिस्तारै आफ्टर सम टाइम हुन्छ नि ग्याप राख्दै गऱ्यो भने चाहिँ बाइकमा दामी अब फिलिङ अट्याच हुँदै जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अब यो जाममा बसौँ त्यहाँ हेर्न मलाई रिफ्लेक्सन भाइजर लगा त कस ल तँलाई होइन यहाँनिर एउटा भिडियो हेर भनेर एउटा दियो अरे क्या होइन तँ यसमा कुन भिडियो हेर्न चाहन्थिस् छ्या पछि यहाँ सबजना वाक गरेको अरे क्या सबैले छ्या हामी चाहिँ अब यता आइसकेका छौँ के उसलाई नि बोलाउने हो विराजलाई ए बिर्जु होइन लिम्बू सुनेर के गर्ने हो 2:22 कल गर्नु त नि हामी चाहिँ जाँदै गरौँ अनि कति भन्छ त्यो आँखा हालेको अब टेकुमा अलिकति सस्तो पाउँछ भन्ने कुरा हो अनि टिकटकतिर पनि देखियो नि त आफूले चाहेको बनाएको त्यही भएर यता आएको हो हामी चाहिँ क्या लाज लाग्छ यार मलाई त यहाँ आउनलाई गोब्रो हालेको बेला क्या सबैले घुर्दियो भने के गर्ने वाट टु डु त यो उसमा हाल्नु पऱ्यो क्या एमटीको अगाडिको उसमा स्टिकर क्या अनि मैले त्यो उसमा हेरेर त देखेको थिएँ स्टिकर पनि हानिसकेका छौँ आँखा जस मलाई चाहिँ राम्रै लाग्यो होइन अनि टाइम चाहिँ अलिक टाइम नै लाग्यो भनौँ तर ठिकै छ के गर्नु टाइम लाग्छ होइन बस साथी खै मैले त यत्तिकै मेरो बाइकमै उठ्छ भनेकोमा आएको छ हो एनएसमा मेरो उठ्थ्यो अनि यस गाइस फेरि ब्याक टु स्कुटर होइन झाको अनि दिदी लिन गएको थिएँ क्या अघि पुऱ्याएको थिएँ नि त बिहान सो त्यही हो मोडिफिकेसन चाहिँ होइन अलिअलि सानो मोडिफिकेसन
आँखा हालिदिएको हाम्रो बेबी एमटीको। जे होस् अब एकैपल्ट धेरै त अब हान्नलाई पैसा पनि छैन होइन, त्यही पनि अब पैसै भएको भए पनि अब म चाहिँ हान्दैन थिएँ होला, हुन्छ नि। अब मेरो लागि चाहिँ इट्स अ प्रोसेस क्या, अब बिस्तारै हुन्छ नि, वान आफ्टर अनदर एउटा पार्ट थप्दै गयो, त्यसपछि अर्को थप्यो, अनि फेरि नयाँ आउँछ त्यो थप्यो होइन, बिस्तारै रिफ्रेसिङ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ बाइक त्यस्तो गर्दा। सो अहिलेलाई चाहिँ मैले त्यति गरेँ अनि मलाई चाहिँ राम्रो लागेको छ होइन। सो हाउ यु गाइज लाइक इट अर नट, अब त्यो चाहिँ होइन कमेन्टमा राम्रो लाग्यो भनिदिउँ होला। मैले भनेर नभए नि जे होस् राम्रो लागेको भए चाहिँ अब भिडियोलाई पनि लाइक गरिदिनु होला, हुन्छ नि। मेरो लागि नभए पनि हाम्रो बेबी एमटीको मिठोवाला आँखाको लागि, स्पाइडर आइज टाइपको, त्यसको लागि भयो नि अब केही गरिदिउँ है त। अनि अब त्यही हो है यो भिडियो। अब म यहाँबाट झाकोमा जान्छु बाइक लिएर अनि घर जान्छु होला। सो यो भिडियो भोलि अथवा भोलि आउँछ होला सायद सकेसम्म। सो द्याट्स इट गाइज होइन, सी। अनि यो भिडियोलाई चाहिँ यति नै भयो। होप यु गाइज लाइक द भिडियो। अनि अब अर्को भिडियोमा अवश्य पनि हामी भेटौँला है त। सो सी यु गाइज इन द नेक्स्ट भिडियो। अन्टिल देन बाई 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 बाई।